नमस्कार। प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनीतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधि र कोभिड-19 सम्बन्धी विषयहरूलाई पनि प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। कोभिड-19 का कारण अर्थतन्त्रमा नै असर पर्ने भएपछि प्रदेश नम्बर 1 सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा प्राथमिकता परिवर्तन गरेको छ। गत आर्थिक वर्षहरूमा कृषि, पर्यटन र भौतिक पूर्वाधारलाई प्राथमिकता दिँदै आएकोमा यसपटक स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम पेश भएको छ। शुक्रबार विराटनगर स्थित प्रदेश सभा भवनमा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। उहाँलाई प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले नीति तथा कार्यक्रम प्रस्तुतिका लागि पेश गर्नुभएको थियो। माननीय प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीज्यूलाई आर्थिक वर्ष 2077-78 को लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा वार्षिक नीति तथा कार्यक्रम सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्रदेशलाई कोरोना मुक्त बनाउने पहिलो प्रयास रहेको उल्लेख छ। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.41% घट्ने निश्चित भएकाले प्राथमिकता परिवर्तन गरिएको जानकारी दिनुभयो। कोरोना भाइरसको महामारीमा सिर्जिएको सङ्कटबाट प्रदेशलाई मुक्त गर्नु यो प्रदेशको नम्बर 1 सरकारको पहिलो दायित्व हुनेछ। हामीले कल्पना नगरेको परिस्थिति सिर्जना भएको परिप्रेक्ष्यमा तत्कालका लागि विकास कार्यक्रमका प्राथमिकताहरूमा केही फेरबदल गर्नुपर्ने बाध्यकारी परिस्थिति सिर्जना भएको छ। अत आगामी आर्थिक वर्ष 2077-78 का लागि विषयगत रूपमा स्वास्थ्य र कृषि पहिलो प्राथमिकतामा रहनेछन् भने 10,000 को सङ्ख्यामा विदेशमा आफ्नो रोजगारी गुमाएर घर फर्किएका र लाखौँको सङ्ख्यामा फर्कने यस प्रदेशका युवाहरूका लागि उत्पादनशील रोजगारी व्यवस्थापन गर्न उद्योग र भौतिक पूर्वाधार विकास उच्च प्राथमिकतामा रहनेछन्। यसका साथै शिक्षा, सुरक्षा, वन र वातावरण, सूचना प्रविधि र सुशासनको क्षेत्रलाई उचित महत्त्व प्रदान गरिनेछ। कोभिड-19 का कारण कृषकहरू बढी मारमा परेकाले उनीहरूलाई राहत उपलब्ध गराउन प्रदेश सरकारले नीति तथा कार्यक्रम मार्फत 45 करोडको राहत प्याकेज घोषणा गरेको छ। कोभिड-19 को महामारी र बाध्यात्मक बन्दाबन्दीको अवस्थाले किसान दाजुभाइ दिदीबहिनीहरूमा ठुलो नोक्सानी पुर्याएको पीडालाई यो सरकारले महसुस गरेको छ। यसरी कोभिड-19 को महामारीका कारण क्षति नोक्सानी बिहोर्नु परेका किसान परिवारलाई पर्न गएको नोक्सानीका आधारमा तथा राहत स्वरूप 45 करोड रुपियाँ बराबरको राहत प्याकेज उपलब्ध गराउने घोषणा गरिएको छ। यसैगरी आगामी आर्थिक वर्षमा प्रदेशभरिका सबै जिल्ला अस्पतालहरूलाई स्तरोन्नति गरी आइसोलेसन वार्ड सहितको 100 शय्याको क्षमताको बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेशका जिल्ला स्थित अस्पतालहरूलाई आइसोलेसन वार्ड सहित 100 शय्याको क्षमतामा स्तरोन्नति गरिनेछ। आवश्यक पूर्वाधार भएका जिल्ला अस्पतालमा कम्तीमा 4वटा भेन्टिलेटर सहित आवश्यक चिकित्सक सहित जनशक्तिको व्यवस्था मिलाइनेछ। कोशी अस्पताललाई प्रदेश मातहत ल्याउन पहल थालिनेछ। यसैगरी कृषिलाई व्यवसायीकरण र औद्योगिकरण गर्दै कोभिड-19 का कारण रोजगार गुमाएर विदेशबाट फर्केका युवाहरूलाई कृषि क्षेत्रमा नै रोजगारी दिने गरी प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम ल्याइने उल्लेख छ। कृषिलाई सम्मानित पेसाको रूपमा स्थापित गर्न कृषिमा दिँदै आएको नगद अनुदानलाई हटाएर उत्पादनमा अनुदान दिने व्यवस्था गरिएको छ। नीति तथा कार्यक्रममा प्रोजेक्ट ब्याङ्कका आधारमा पूर्वाधार निर्माणलाई प्राथमिकता, आवधिक योजनामा निजी क्षेत्रसँग सहकार्य, जनतासँग मुख्यमन्त्री कार्यक्रम, म अघि बढ्छु कार्यक्रम, सुरक्षित यात्राका लागि सडक सुशासन कार्यक्रम, प्रदेश प्रमुख ज्येष्ठ नागरिक दन्त उपहार कार्यक्रमलाई निरन्तरता दिने उल्लेख छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 विराटनगर। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले आह्वान गरेको लकडाउन लम्बिँदै जाँदा दैनिक ज्यालादारी गर्ने मजदुर र विपन्नका साथै अपाङ्गता भएका व्यक्तिहरू र असहायलाई जीवन निर्वाहमा समस्या भएको छ।
उनीहरूलाई स्थानीय तहहरूले राहत वितरण गरेर केही सहयोग पनि गरेका छन्। धनकुटाका स्थानीय तहहरूले आर्थिक भार थपिने भन्दै राहत वितरण कार्यक्रमलाई काममा आधारित खाद्यान्न कार्यक्रममा परिवर्तन गरेका छन्। धनकुटा जिल्लाको छतरचोरपाटी गाउँपालिकाले आफ्नो राहत वितरण कार्यक्रमलाई रूपान्तरण गरी काममा आधारित खाद्यान्न कार्यक्रम ल्याएको हो। गाउँपालिकाले यसअघि 50 लाखको प्रकोप व्यवस्थापन कोष स्थापना गरेर गाउँपालिकाभित्रका 2128 घरधुरीका मजदुर, विपन्न, असहाय वृद्धहरूलाई खाद्यान्न राहत सामग्री वितरण गरिसकेको छ। लम्बिँदै गइरहेको लकडाउनले आर्थिक समस्या झेल्दै आएकाहरूलाई काममा आधारित खाद्यान्न कार्यक्रम ल्याएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा असहाय, विपन्न, गरिब र अन्य जिल्ला तथा विदेशबाट फर्केकाहरूलाई लक्षित गरी काम पनि दिने र माम पनि दिने उद्देश्यले काममा आधारित खाद्यान्न कार्यक्रम सुरु गरेको छतरचोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बुले बताउनुभयो। टोलबाट यसको लगत सङ्कलन हुनेछ। टोल विकास संस्थाले जिम्मेवार बनाइदिन्छ र टोल विकास संस्थाले लगत सङ्कलन गर्नेछ। त्यसको जानकारी वडा कार्यालयमा हुनेछ र वडा कार्यालयले सिफारिस गरेर पालिकामा पठाउनेछ। त्यस्तै धनकुटा नगरपालिकाले पनि लकडाउनबाट प्रभावित सयौं मजदुरहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सामाजिक दूरी कायम हुने गरी परिचालन गरिएको जनाएको छ। लामो समयदेखिको लकडाउनको कारण आर्थिक समस्या झेल्दै आएका बेरोजगार मजदुरहरूलाई रोजगारी उपलब्ध गराएर सहज वातावरण सिर्जना गर्न विकास निर्माणको काममा परिचालन गरिएको धनकुटा नगरपालिकाका नगर प्रमुख चिन्तन तामाङले बताउनुभयो। सेनिटाइज गर्नेदेखि लिएर हात धुने, ग्लोभ लाउने, मास्क लाउने र ठुलो समूह होइन र सानो सानो समूहमा विभाजन गरेर हामीले योजनाहरू सञ्चालन गरिरहेका छौँ। उनीहरूलाई सडक मर्मत, पोखरी निर्माण, सिंचाइको लागि कुलो निर्माण, भवन निर्माण लगायत भौतिक पूर्वाधार निर्माण, सार्वजनिक जग्गाहरूमा वृक्षारोपण जस्ता काममा लगाइएको छ। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। लकडाउनका बीच प्रदेश सरकारको सहयोगमा झापामा बोर्डर आउटपोस्ट स्थापना भएपछि सीमा क्षेत्रका बासिन्दाहरू खुसी भएका छन्। सीमा सुरक्षाका लागि दान दिएको जग्गामा बीओपी स्थापना भएपछि जग्गादाता मात्रै होइन, सो क्षेत्रका बासिन्दाहरूले पनि थप सुरक्षित महसुस गरेको बताएका छन्। हालै मात्र लकडाउन बीच उद्घाटन गरिएको झापाको टागनडुबा बोर्डर आउटपोस्ट भवानीदेवी अग्रवालको स्मृतिमा दिएको 10 कट्ठा जग्गामा निर्माण गरिएको हो। पोस्ट स्थापनाले जग्गादाता परिवार सहित सीमाका बासिन्दा निकै खुसी भएको जग्गादाताका नाति आनन्द कुमार मित्तलले बताउनुभयो। धेरै खुसी छ र यो क्षेत्रमा धेरै अपराधी कार्यहरू रोकिन्छ होला, सीमा सुरक्षा हुन्छ होला भनेर आशा छ। पोस्ट उद्घाटन गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सीमा क्षेत्रमा 2 वर्षमा 7 किलोमिटरको फरकमा पोस्ट स्थापना गरिसक्ने बताउनुभयो। उहाँले सीमा सुरक्षा र सबै प्रकारको जोखिमबाट बच्ने कुरामा प्रदेश सरकारले ध्यान दिएको समेत बताउनु भएको छ। 7-7 किलोमिटरको दूरीमा हामी यस प्रकारका पोस्टहरू आगामी 2 वर्षभित्रमा हामी तयार गर्नेछौँ, प्रदेश सरकारले तयार गर्नेछ। कोरोना भाइरस संक्रमण रोकथाममा सीमा सुरक्षार्थ खटिएका प्रहरीलाई हावाहुरी र पानीले पछिल्लो समय निकै समस्यामा पारेको छ। हालै उद्घाटन भएको झापाको टागनडुबा बोर्डर आउटपोस्टले सुरक्षाकर्मीसँगै सीमा सुरक्षामा समेत टेवा पुगेको झापा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष नेत्रबहादुर खड्काले बताउनुभयो। बोर्डरकै नजिकको ठाउँ भएको हुनाले पनि अब यहाँका जनतालाई अहिले तपाईँको शान्ति सुरक्षा, अब अमन चयनका कुराहरू, धेरै राम्रो कुराहरूमा उहाँले चाहिँ एउटा आश गर्नुभएको छ, भरोसा गरेका छौँ। हामी पनि धेरै खुसी छौँ। सीमाको सुरक्षामा पछिल्लो समय निर्माण भएका झापाका 8वटा बोर्डर आउटपोस्टमा धेरैजसो जग्गाहरू दाताले दान गरेका छन्। वर्षौंदेखि चोरी र डकैतीबाट हैरान बनेका सीमाका बासिन्दा पोस्ट स्थापनाले सुरक्षित बनेको उनीहरूले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। इलाममा लकडाउनका बीच पनि प्रदेश सरकारका योजनाहरूलाई धमाधम कार्यान्वयन गर्ने कार्य भइरहेको छ। प्रदेश सरकारको पुँजीगत खर्च गर्ने विषयगत कार्यालयहरूले स्थानीय मजदुरहरूलाई प्रयोग गरेर विकासका योजनाहरूलाई सम्पन्न गराउन थालेका छन्। माइजोगमाई गाउँपालिकाको प्रशासनिक भवन निर्माणमा लकडाउनले रोकेको छैन। प्रदेश सरकारबाट निर्माण सुरु भएको भवन निर्माणको काम अहिले स्थानीय मजदुरबाट भइरहेको छ। सन्दकपुर गाउँपालिकाको सामुदायिक भवन लकडाउनकै बीच पहिलो तल्ला ढलान गर्न ठिक्क पारिएको छ। सामुदायिक भवन निर्माणमा अहिले स्थानीय 10 बढी मजदुरले रोजगारी पाएका छन्। कोरोना भाइरस संक्रमण बढ्न नदिन लकडाउनका सुरुवाती दिनमा प्रदेश सरकारको योजनाहरूको सबै काम रोकिए पनि अहिले सबै योजनाहरूको काम भइरहेका छन्। इलाममा सडक, खानेपानी, भवन, पर्यटन र खेलकुद क्षेत्रका योजनाहरूको काम धमाधम भइरहेको हो। चालु आर्थिक वर्षमा सक्नै पर्ने योजनादेखि बहुवर्षे आयोजनाहरूमा स्थानीय मजदुरले रोजगारी पाएपछि
स्थानीय तहले राहत वितरण गर्नु नपरेको सन्दकपुर गाउँपालिकाका अध्यक्ष उदयबहादुर राईले बताउनुभयो। प्रदेशको योजनाहरू सन्दकपुर माथि हिलमा टपमा करिब 75 लाखको योजना त्यही बिचमा हामीले सञ्चालन गरिरह्यौँ। हाम्रो जो मजदुरहरू हुनुहुन्छ स्थानीय मजदुरहरू नै हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले सञ्चालन गर्ने अनुमति दियौँ, सञ्चालन गर्नुभयो। लगभग त्यो पनि अन्तिम चरणमा पुगेको छ। सहरी विकास, पूर्वाधार, खानेपानी डिभिजन लगायत प्रदेश सरकारको विषयगत कार्यालयहरूबाट योजनाहरू कार्यान्वयन हुँदै आएका छन्। निर्माण सामग्री ढुवानीमा स्थानीय प्रशासनले नियमित पास दिँदै आएको पूर्वाधार विकास कार्यालय झापाका प्रमुख रमेश कुमार श्रेष्ठले बताउनुभयो। विकास योजनाहरूमा काम गर्ने मजदुरले भने सामाजिक दूरी कायम गरी काम गरिरहेका छन्। सुजन तिमल सिन्हा, प्रदेश नम्बर 1, इलाम। तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खांसी से लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना भाइरस के सामान्य लक्षण: 100.4 डिग्री से बेसी बुखार हेनाइ, सर्दी खांसी लंबा समय तक लागल रहनाइ, सांस लेवे में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना भाइरस से केना बचबै तऽ? नियमित रूप से साबुन पानी लगा कऽ हाथ धोउ। सर्दी खांसी लागे तो तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खांसै काल वा छींकै काल रुमाल से नाक मुँह झाँपू। माछ मांस नीक से पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ। यदि जाय पड़े तो बेसी देर तक नहीं बैसू। बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाइ अनिवार्य अछि तऽ मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिया। विदेश जेवा काल संबंधित देश के बारे में बुझि कऽ जाओ आ विदेश से आयल व्यक्ति सबसँ किछु दिन भेंटघाट नहीं करू। अपनो सचेत रहू तथा दोसरों के सचेत कराओ। लकडाउनको समयमा पनि झापामा विकास निर्माणको कामलाई तीव्रता दिएको छ। प्रदेश सरकारको सहयोगमा निर्माण भइरहेका सडक कालोपत्रे, खानेपानी आवास, नदी नियन्त्रण जस्ता कामले तीव्रता पाएको हो। झापाको बिर्तामोड नगरपालिकामा प्रदेश सरकारको बजेटले निर्माण गरिने विकास योजनाका कामहरू तीव्र रूपमा भइरहेका छन्। सडक कालोपत्रे, खानेपानी आवास, नदी नियन्त्रण जस्ता प्रदेश सरकारको बजेटबाट निर्माण भइरहेका योजनाहरू कोरोना संक्रमणको जोखिमका बीच पनि स्थानीय मजदुरहरू प्रयोग गरेर सामाजिक दूरी कायम गरी निर्माण कार्य भइरहेका छन्। नगरपालिकाका भित्री सडकहरूको स्तरोन्नति, नाला निर्माण र कालोपत्रे गर्ने कार्य भएका छन्। 90 लाखको लागतमा विभूति मार्ग कालोपत्रे निर्माण सम्पन्न भइसकेको छ भने कालिका मार्ग लगायतका भित्री सडकहरूमा नाला सहितका सडकहरू निर्माण भइरहेका छन्। बिर्तामोडको सवारी चापलाई सहज बनाउन 2 करोडको लागतमा
भगवान चोक बिर्ता बजार 2 किलोमिटर कालोपत्रे सडक निर्माणको चरणमा रहेको छ। अधुवा खोला नियन्त्रणका लागि 1 करोडको लागतमा पक्की तटबन्ध निर्माण गरिएको छ। प्रदेश सरकारको बजेटले बिर्तामोड नगरपालिकाको विकास निर्माणमा ठूलो सहयोग पुगेको वडाध्यक्ष अग्निप्रसाद पाण्डे बताउनुहुन्छ। प्रदेशको बजेटले बिर्तामोड नगरपालिकालाई असाध्यै ठूलो सहयोग मिलेको 90 लाखको लागतमा मेहरमान प्रतिष्ठान कबड हल निर्माण, धार्मिक एवं ऐतिहासिक महत्त्वको विराट पोखरी संरक्षणका लागि 30 लाखको लागतमा घेराबारा निर्माण साथै छठ सेवा समाज बिर्तामोडको भवन निर्माणका लागि 1 करोडको बजेट विनियोजन भई निर्माणको काम सुरु भएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 2 क प्रदेश सभा सदस्य एकराज कार्की प्रदेश नम्बर 1 बाट विभिन्न शीर्षकमा तटबन्धनको सन्दर्भमा, बाटोको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, खानेपानी लगायतका विभिन्न सन्दर्भमा क्षेत्र विकास कोषको लगायत जम्मा करिब 20 करोडभन्दा बढी पैसा चाहिँ यो क्षेत्रमा खर्च भएको छ। भीम नेम्माङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। लकडाउनको मौका छोपेर उदयपुरका केही निर्माण व्यवसायीहरूले नदीजन्य पदार्थ उत्खनन कार्यलाई तीव्रता दिएका छन्। असार महिना लागेपछि नदीबाट ढुङ्गा, गिटी, बालुवा झिक्न नपाइने भएकाले अहिले खोलाको स्वरूप बिगारेर नदीजन्य पदार्थहरू निकाल्न थालिएको छ। मापदण्ड विपरीत उत्खनन गरिएको भन्दै स्थानीयहरूले प्रदेश सरकारलाई नियन्त्रणका लागि आग्रह गरेका छन्। उदयपुरका खोला तथा नदीहरूबाट स्वीकृत परिणामभन्दा बढी नदीजन्य पदार्थ निकालिएकोमा विरोध भएको छ। कानुन विपरीत उत्खनन गर्दा नदीले खेतीयोग्य जमिनमा क्षति गर्नुका साथै नजिकैका बस्ती समेत जोखिममा परेको भन्दै स्थानीयले विरोध जनाएका हुन्। प्रत्यक्ष असर भनेको यसको यो भन तलतिर गाउँहरूकोमा सबैभन्दा पहिले सिँचाइको त अब समस्या कुनै सम्भव छैन। यहाँ त्रियुगा नगरपालिकाको बरुवा र त्रियुगा, चौधनी नगरपालिकाको लामा र द्वार खोलाहरूको स्वरूप नै बिग्रिने गरी उत्खनन भएको हो। राष्ट्रपति चुरे संरक्षण समितिले असार, साउन र भदौ नदीजन्य पदार्थ उत्खननमा रोक लगाएको हुँदा ढुङ्गा, गिटी, बालुवाको स्टक राख्नको लागि मेसिन प्रयोग गरेर उत्खनन गरिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन आइए प्रतिवेदन विपरीत उत्खनन गरिएको विषयमा उदयपुरका प्रदेश सांसद विमल कार्कीले प्रदेश सभाको समेत ध्यानाकर्षण गराउनु भएको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको चौधनीगढी नगरपालिकाका खोलाहरूमा अहिले भयावह ढङ्गले नदीजन्य पदार्थहरूको उत्खनन भएको छ। एआई रिपोर्टले लामा खोलामा 12,576 घनमिटर उत्खनन गर्ने स्वीकृति दिएको छ, तर त्यहाँ अहिले ढुङ्गा, गिटीका तस्करहरूले 40,000 घनमिटरभन्दा बढी उत्खनन गरिसकेको अवस्था छ। नदीजन्य पदार्थको व्यवस्थापन गर्ने जिम्मेवारी पाएको पालिकाहरूले राजस्व सङ्कलनको नाममा बढी परिमाणमा उत्खनन गरेकाले पानीका मुहान सुक्ने, नदी कटान हुने, बाढी र पहिरो जस्ता प्राकृतिक प्रकोप आउन सक्ने तर्फ सचेत हुनु जरुरी छ। तुलसी प्रसाद कोइराला, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 उदयपुर। भोजपुरका विभिन्न सार्वजनिक स्थलमा 500 बिरुवा रोपिएको छ। वृक्षारोपण गर्ने तर बिरुवाको संरक्षणमा स्थानीय तह सरकारवाला पक्षले ध्यान नदिने गरिएको बेला वृक्षारोपणको महत्त्वबारे जानकारी गराउने प्रयास पनि सुरु गरिएको छ। विश्व वातावरण दिवसको अवसरमा भोजपुरको टुँडीखेलसँगै जिल्लाका विभिन्न स्थानमा वृक्षारोपण गरिएको हो। वातावरण प्रदूषणका कारण विभिन्न रोगको संक्रमण फैलिने भएकाले त्यसको नियन्त्रणमा समेत स्वच्छ वातावरण आवश्यक पर्ने भएकाले हालको लकडाउनको समयमा पनि सामाजिक दूरी कायम गरेर फलफूल तथा विभिन्न प्रजातिका 500 बिरुवाको वृक्षारोपण गरिने डिभिजन वन कार्यालय भोजपुरका निमित्त कार्यालय प्रमुख श्रीनारायण यादवले बताउनुभयो। एउटा मात्रै सस्तो र राम्रो उपाय भनेको वृक्षारोपण। अरू कुनै पनि यस्तो हामीसँग औषधि या शक्ति छैन जसले प्रकृतिलाई सन्तुलन गर्न सक्छ। सुरक्षित जीवनका लागि जैविक विविधता भन्ने नाराका साथ विश्व वातावरण दिवस मनाइएको हो। दिन प्रतिदिन बिरुवाको माग भए पनि यसको संरक्षण नहुँदा भने समस्या भएको सरकारवाला पक्षले बताएका छन्। प्रत्येक वर्ष बिरुवाहरू रोप्ने तर अर्को वर्ष हुँदा ती बिरुवाहरू हराउने, मरेर जाने भन्ने चाहिँ यहाँ सुनवाई भएको छ। त्यसका निमित्त हामीले अहिले रोपेका बिरुवाहरूलाई संरक्षण गर्न हामीले चाहिँ केजको बाख्रा गाईबस्तुले नखाओस् भन्नका लागि केजको व्यवस्था पनि गरेका छौँ। वातावरण संरक्षणका लागि स्थानीय स्तरसम्म जनचेतना फैलाउनु पर्ने जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। समाजको तल्लो स्तरसम्म बोट बिरुवाको महत्वको विषयमा जानकारी गराउन सके वातावरण संरक्षणमा टेवा पुग्ने देखिन्छ। वृक्षारोपण गरेको ठाउँमा जथाभावी गाईबस्तु चराउने गरेकाले बिरुवाहरूको संरक्षणमा समस्या हुने गरेको सरकारवाला पक्षले बताउने गरेका छन्। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।
तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाक पातुङ तारुरो कन्लेन कुइ बुहा किप्थिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्थारिक तुङ तामानु लाम्बोले मेनलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा निर्वेतले याम्बक मेन्जोकमा पेसमा हिबिबमा यलिक हाछिङलमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक हपमा सुङमा तुङ तामा निथाप गर मोखिमो यामजिक हिम बेकमा सुङमेलले हाछिङ लमाले मुरातेपमा साङा वधिन चामेलले नुरिक सङ्ल थोकमा आङ्लक चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किमसिमेन याम्बोनले याङहुङसिबा मना पेसाङ पेकमा मेन आबाङे नुरिकाङ अहपसिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ पुसिङनी मा आङ्लक पेकमा वेस्मा लाजे लाम केदाबाहानु थिकेन नियन तुम्मा मेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ जोगुम सिमलो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ। धनकुटाको संसारी सिमसार क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। प्रदेश सरकारको लगानीमा पाखरीबास नगरपालिकामा अवस्थित संसारी सिमसार क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न स्थानीयवासीले पनि सहयोग गरेका छन्। धनकुटा सदरमुकामदेखि 19 किलोमिटर उत्तरतर्फको यात्रा गरेपछि संसारी क्षेत्र पुग्न सकिन्छ। 25 रोपनी क्षेत्रफलमा रहेको संसारीमा बगेर खेर जाने पानीलाई बाँध बाँधेर बनाइएका जोर पोखरीमा बोटिङ गर्ने व्यवस्था गरिएको छ। संसारीमा बुद्ध, काली, हनुमानको मूर्ति निर्माण भइसकेको छ भने यो वर्ष प्रदेश सरकारको 20 लाख लगानीमा 4वटा मिनी चिडियाखाना, शिवको मूर्ति वरिपरि रेलिङ लगाउने काम भइरहेको निर्माण समितिका अध्यक्ष मुक्ति बजगाईको भनाइ छ। सिमसार क्षेत्र निर्माणका लागि तत्कालीन जिल्ला विकास समिति, भू संरक्षण कार्यालय लगायतले आर्थिक अनुदान दिएका थिए भने 2069 सालमा तत्कालीन सांसद धनमाया विकको सांसद विकास कोषबाट 10 लाख अनुदान आएको थियो। यस्तै प्रदेश सरकारले हालसम्म 34 लाख रकम उपलब्ध गराएको प्रदेश सांसद कुसुम श्रेष्ठ बताउनुहुन्छ। सुरुको वर्ष भनेर 4 लाख रुपियाँ यहाँनिर हामीले दिएको थियौँ विशेष गरी मेरो आफ्नो पहलमा र त्यस्तै गरेर पछि योभन्दा अगाडिको 76-77 को बजेटमा रु 10 लाख रुपियाँ पैसा चाहिँ त्यसले चाहिँ हाम्रो वहाँ पर शिवजीको मूर्ति निर्माण एउटा धार्मिक आस्थाको लागि चाहिँ शिवजीको मूर्ति निर्माण भनेर गरिएको थियो। विगतमा चिहानघारी र झाडी जङ्गलले दिउँसै पनि डरलाग्दो रहेको सिमसार क्षेत्र अब पर्यटकीय गन्तव्य बन्ने भएको छ। यसको संरक्षणमा स्थानीय सरकारले पनि ध्यान दिन आवश्यक छ। ईश्वर थप, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। कोरोना भाइरसका कारण झापाका पर्यटकीय स्थलहरू निर्माणमा अवरोध पुगेको छ। प्रदेश सरकारको सहयोगमा झापाको पुरानो बजार झापा गाउँपालिकामा निर्माण भइरहेको रानीवन पर्यटकीय क्षेत्रका भौतिक संरचना निर्माण अवरुद्ध भएको छ। जिल्लाकै पुरानो बजार झापासहित गाउँपालिकाको एकमात्र पर्यटकीय क्षेत्रको रूपमा रहेको रानीवन सामुदायिक क्षेत्रको विकास कार्य कोरोना भाइरसका कारण प्रभावित बनेको छ। प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयबाट विनियोजित 1 करोड 50 लाख रुपैयाँ मध्ये कोरोना भाइरसका कारण 10 लाख रुपैयाँ मात्र आउने भएपछि गुरु योजना अनुसारका निर्माण कार्य हुन नसकेको हो।
रानी सामुदायिक वनका अध्यक्ष नरेन्द्र कुमार आङदम्बे। ऐतिहासिक चित्रहरू बनाउनलाई चाहिँ हामी अगाडि बढिरहेका छौँ। यही साल आर्थिक वर्षमै चाहिँ हामीले निर्माण गर्न खोजिरहेका थियौँ, तर अब यो कोरोना भाइरसको महामारीले गर्दाखेरि त्यो पैसाहरू बजेटहरू चाहिँ यहाँ आउन सकेन। 2030 सालतिर राजा महेन्द्रले यही जङ्गलमा शिकार खेलेको र रानीले यहाँको पोखरीमा स्नान गरेकाले रानी पोखरी नाम रहन गई वनको नाम रानी वन रहन गएको भनाइ छ। झापा गाउँपालिका वडा नम्बर 6 र 7 मा 104 हेक्टर क्षेत्रफलमा फैलिएको मानव सिर्जित वनमा अहिले हावाघर, वनभोज स्थल, माछा पोखरी र बाइनाकुलर राख्नका लागि मच्याङ निर्माण गरिने वनका अध्यक्ष नरेन्द्र कुमार आङदम्बेले बताउनुभयो। अहिले विभिन्न यहाँ वनभोज स्थल हामीले यसै पालि अलिकति सानो उदाहरणको साथमा अलिकति हामीले निर्माण गरेका छौँ। विभिन्न जडीबुटी सहितको वनमा जिल्लाको विभिन्न स्थानबाट वनभोज तथा घुमघामका लागि मानिस आउने गरेका छन्। इन्द्रजित मुखिया, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। पाँचथरको फिदिममा प्रदेश सरकारको सहयोगमा व्यवस्थित खेल मैदान बनाउने कार्यलाई तीव्रता दिएको छ। खेल मैदान निर्माणका लागि गत वर्ष 60 लाख र यस आर्थिक वर्षमा पनि 60 लाख रुपैयाँ नै विनियोजन गरिएको छ। प्रदेश नम्बर 1 सरकारको 1 करोड 20 लाख सहयोगमा भत्किएको खेल मैदान मर्मतको काम भइरहेको छ। खेल खेल्ने नहुने अवस्थामा रहेको पाँचथर जिल्लाको फिदिम बजारमा रहेको खेल मैदान घाँसे मैदान सहितको व्यवस्थापन हुँदैछ। वर्षाले विभिन्न स्थानमा भत्काएपछि यति बेला भत्किएको स्थानहरूमा वाल लगाउने र बस्न सहज हुने गरेको पक्की प्याराफिट बनाउने काम भइरहेको निर्माण उपभोक्ता समितिका उपाध्यक्ष सन्तोष मोक्तानले बताउनुभयो। तत्कालले चाहिँ अब खेलाडीहरूलाई धेरै अब असर गरेको छ। अब बिचमा यो लगभग यो उद्धवपट्टिको ग्राउन्ड भत्केपछि लगभग 1 वर्षदेखि हाम्रो शून्य छ। फागुनन्द गोल्ड कपहरू, विभिन्न पाँचथर क्लबले गर्ने क्लबहरू, गेमहरू भइबस्थ्यो। अहिले त्यो रोकिरहेछ र खेलाडीहरूलाई मार्ग त परिरहेछ। खेल मैदान भत्किएर यस वर्ष खेल प्रतियोगिता र अभ्यास गर्ने अवस्था समेत छैन। यसबाट खेल विकासमा समेत असर परेको फुटबल खेलाडीले गुनासो गर्न थालेका छन्। पाँचथर जिल्लाको फिदिम बजार बीचमा रहेको खेल मैदान हिलो, धुलो र गिटी मुक्त गरी हरियो दुबोमय मैदानमा खेल्ने आशा समेत लम्बिएपछि निराशिनु परेको उनीहरूको भनाइ छ। सानो ग्राउन्ड छ, अब उतातिर ठुलो ग्राउन्ड हुन्छ, हाम्रो सानो ग्राउन्ड छ। अब अझै यो ग्राउन्ड अब ठुलो हुँदा हामी खेलाडीहरूलाई अझै अब राम्रै हुन्छ। खेल मैदान व्यवस्थित बनाउन संघीय सरकारबाट बजेट विनियोजन गरी टेन्डर प्रक्रियामा अघि बढिसकेको छ। 2 वर्षमा व्यवस्थित खेल मैदान बनाइसक्ने सरकारको योजना रहेको जनाएको छ। विजय बोध लावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 पाँचथर। हौस् त प्रदेश डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।